Galaxy News Hour Live। अन्तिम समयमा निर्णय गर्ने हाम्रो राजनीतिक नेतृत्वले बारम्बार आफ्नो अक्षमता पुष्टि गरेको छ। प्रत्यक्षतर्फका उम्मेदवारको नाम चयनमा पनि उनीहरूले आफ्नो निर्णय क्षमताको अभाव दर्शाएका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि भोलि उम्मेदवारी दर्ता हुँदैछ, तर केही मुख्य राजनीतिक दलहरूले अहिलेसम्म आफ्ना उम्मेदवार को हुन् भनेर निर्णय गर्न सकिरहेका छैनन्। लामो समय सत्ता गठबन्धनभित्र हिसाब मिलाउन नसकेका कङ्ग्रेस, माओवादी लगायत दलले गैराती अबेर मात्र एउटा खाका सार्वजनिक गरे। त्यसमा पनि लोकतान्त्रिक समाजवादी पार्टीलाई कहाँ कति सिट दिने भन्ने अन्यल छ। दलहरूले समयमा निर्णय गर्न नसक्नुको एउटा मुख्य कारण नेतृत्वमा निर्णय क्षमताको अभाव त हुँदै हो, साथै पारदर्शी प्रक्रिया र मापदण्ड नअपनाउने, सारा शक्ति आफ्नो मुठीमा राख्ने र केही प्रभावशाली नेताका तजबिजमा अवसरको भागबण्डा लगाउने प्रवृत्ति अर्को कारण हो। अपारदर्शी लेनदेन र अस्वस्थ सम्बन्ध यसमा निर्णायक तत्त्व हुन्छ, जुन कुरा आज बालुवाटारमा भेटिएका टिकटका आकांक्षीले पनि बोलेका छन्। यसबाट पार्टीका सदस्यले आन्तरिक रूपमा प्रारम्भिक मतदान गरी उम्मेदवार चयन गर्ने लोकतान्त्रिक प्रणाली किन अपनाउन चाहँदैनन् भन्ने पनि देखाउँछ। ग्यालेक्सी न्युज आवरमा आज हामी मनोनयनको पूर्व सन्ध्यामा देखिएको टिकटको चटारोमै केन्द्रित हुनेछौँ। यस्तै माओवादी अध्यक्ष दाहाल चितवनबाट गोर्खा सर्नुको भित्री कारण र नेपाल प्रहरीले हत्कडीमा देखाएको तजबिज सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता भोलि। बाढी बाधक पनि आयोगले सहजीकरण गर्ने, पार्टीको आधिकारिक पत्र आयोगको मुख्यालयमा पनि बुझाउन सकिने। एमालेको उम्मेदवार सूचीमा उल्लेख्य युवा टिकट वितरणमा असन्तुष्टि जनाउँदै भुसालले पार्टी नै छाडे, 17 सिटमा जसपालाई समर्थन। सत्ता गठबन्धनमा भागभण्डा मिले पनि काङ्ग्रेस र माओवादीले उम्मेदवार अझै छान्न सकेनन्। चितवनमा जित्न मुस्किल देखेपछि माओवादी अध्यक्ष दाहाल गोर्खा सरे। लगातारको वर्षाले देशभर 10,000 भन्दा बढी घर डुबानमा, प्युठान, मकवानपुर र जुम्लामा 12 जनाको मृत्यु। एक सातापछि नेपालबाट मनसुन बाहिरिने पूर्वानुमान। रुसलाई क्राइमियासँग जोड्ने एकमात्र पुलमा विस्फोटनपछि भीषण आगलागी, युक्रेनमा सैन्य सामग्री ओसार्ने मुख्य मार्ग अवरुद्ध। नेकपा एमाले प्रतिनिधि सभाका 17 सिट जसपालाई र 3 सिट राप्रपालाई छाडेर बाँकीमा आफ्नो पार्टीका उम्मेदवारको सूची टुङ्गाएको छ। प्रदेश सभाका लागि पनि उम्मेदवारलाई टिकट दिएर निर्वाचन क्षेत्रमा पठाएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही नयाँ अनुहारलाई अवसर दिएका छन् भने आफ्ना आलोचक भनेर चिनिएका केही पुराना नेतालाई टिकटबाट वञ्चित गरेका छन्। आलोचक खेमाका युवा नेताले भने अवसर पाएका छन्। एमाले अन्यत्र पनि उल्लेख्य युवा अनुहारलाई अघि सारेको छ। सत्ता गठबन्धन विरुद्ध लड्न शक्ति आर्जनका लागि एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्र होइन, सरकारमै रहेको जनता समाजवादी पार्टीसँग पनि हात बढायो। त्यति मात्र होइन, उसले विभिन्न पार्टीका असन्तुष्टहरूलाई पनि पार्टी प्रवेशको निम्तो दिइरहेको छ। बालकोटमा राति अबेरसम्म नसुतेर अध्यक्ष केपी शर्मा ओली असन्तुष्टहरूलाई टिकट देखाएर लोभ्याइरहेका छन्। अन्य पार्टीमा न्याय नपाएकालाई न्याय दिन्छु भनेर टिकटको बिटो देखाउने ओलीले पार्टीभित्र फरक मत राख्नेहरूलाई भने शत्रुकै व्यवहार गरेको टिप्पणी पार्टी वृत्तमा भइरहेको छ। एमालेमा कस्ताले टिकट पाएका छन् भन्ने हेर्न झापा 1 र 2 नै पर्याप्त छ। झापा 1 मा उनले रबिन कोइरालालाई पन्साएर अग्नि खरेललाई टिकट दिएका छन्। कोइराला 2070 मा चुनाव जितेका र कार्यकर्ता पङ्क्तिले रुचाइएका मध्ये पर्छन्, तर ओलीको छनौटमा अग्नि खरेल परे। खरेल ओलीको निकट रहेर बारम्बार लाभको पद पाउनेमा पर्छन्। ओली पहिलोपल्ट प्रधानमन्त्री हुँदा खरेल कानुन मन्त्री भएका थिए भने दोस्रो कार्यकालमा महान्यायाधिवक्ता। त्यसो त 2070 मै उनलाई ओलीले मनोनित कोटाबाट संविधान सभामा प्रवेश गराएर प्रमुख सचेतक नै बनाउन भ्याएका थिए। भूगोलमा नभिजेका नेता भनेर कार्यकर्ता माझ उनको आलोचना हुन्छ।
झापा 2मा पनि ओलीले यसअघि चुनाव जितेकी पवित्र निरौला खरेललाई टिकट नदिएर आफ्ना प्रिय पात्र देवराज घिमिरे ल्याए। कञ्चनपुर 2मा यस्तै दृश्य देखिएको छ। त्यहाँ उनले दीपक प्रकाश भट्ट पन्छाएर निरुदेवी पाललाई टिकट दिएका छन्। दैलेख 2मा राजबहादुर बुढा, सुर्खेत 2मा नवराज रावत, सिन्धुलीमा केशव देवकोटा, दोलखामा पार्वत गुरुङ, पाल्पा 1मा दलबहादुर राणा, म्याग्दीमा भूपेन्द्र थापाले पनि ओलीले नरुचाएकैले टिकट पाएनन्। ओलीले 10औं महाधिवेशनमा खल्तीबाट सूची निकाल्दा विरोध जनाउने र प्रतिस्पर्धामा आउनेलाई पाखा लगाइरहँदा टिकट वितरणमा केही युवा अनुहार भने छानेका छन्। उनले बझाङमा ऐनमहरलाई टिकट दिएका छन्। त्यस्तै मकवानपुर 2मा महेश बर्तौला, पाल्पा 1मा ठाकुर गैरे, जाजरकोटमा निरज आचार्य, बाँके 1मा सूर्यप्रसाद ढकालले अवसर पाएका छन्, जो नयाँ अनुहार हुन्। गैरे र आचार्य दुवै घनश्याम भुसाल निकट हुँदाहुँदै पनि टिकट पाउन सफल भएका छन्। त्यसो त अछामबाट सर्वसम्मत सिफारिस भएर पनि ओलीले भीम रावललाई पाखा लगाइरहँदा उनकै निकट रहेका झपट रावलले भने कैलालीमा दोहोर्याएर अवसर पाएका छन्। युवा सङ्घका बहालवाला अध्यक्ष किरण पौडेल काठमाडौँ 1बाट लड्नेछन्। 10 बुँदे पक्षधर युवा मध्ये पाखा लगाइएका काठमाडौँ 10का सुरेन्द्र मानन्धर मात्रै हुन्। अरूलाई ओलीले टिकट दिएका छन्। 10 बुँदे पक्षधर मध्ये भीम रावल र घनश्याम भुसाल मात्रै वञ्चित भएका छन्। युवराज गेवालीले चुनावी अवकाशको घोषणा गरिसकेका छन् भने रघुजी पन्त समानुपातिक सूचीको पहिलो नम्बरमै छन्। अष्टलक्ष्मी साक्यले उठ्दिन भन्दा पनि जबरजस्ती टिकट भिराइएको भन्दै असन्तोष पोखिरहेकी छन्। सुरेन्द्र पाण्डेले चितवन 1 सुरक्षित गरेका छन्। योगेश भट्टराई पूर्व सांसद तिलकुमार मेन्याङ्बोलाई पछि पारेर टिकट हात पार्न सफल भएका छन्। गोकर्ण विष्टको नाममा कुनै विवाद भएन। एघेरा सुनवारका लागि पनि ओखलढुङ्गामा मैदान खाली नै भयो। गणेश पहाडी आफै पछि हटे। सुनसरी 2का भीम आचार्यले पनि अन्यायको महसुस गर्नु परेन। असोजमा मौसममा बदलाव आए जस्तै राजनीतिको परिदृश्य पनि बदलियो। सत्ता गठबन्धनमा भने जति सिट नपाएर उछिटिएको जनता समाजवादी पार्टी बालकोट पुग्यो। एमालेसँग तालमेल गरेर 17 सिटमा चित्त बुझायो। उसले प्रदेश सभातर्फ 42 सिट लिएको छ। यता एमाले प्रतिनिधि सभाका 3 सिट राप्रपालाई छाडिदिएको छ। झापा 3मा राजेन्द्र लिङदेन, रूपन्देही 3मा दीपक बोहरा र बाँके 2मा धवल शमशेर राणालाई सघाउन एमाले तयार देखिँदा अन्य ठाउँमा प्रतिस्पर्धाको सम्भावना छ। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले टिकट बाँड्ने अख्तियारी र तालमेलको जिम्मेवारी पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई दियो। ओलीले टिकट वितरणमा एकलौटी गरेको र प्रतिस्पर्धीलाई पाखा लगाएको त्यसको साक्षी महासचिव पोखरेल बसेको भनेर एमालेमा असन्तुष्टि चुलिएको छ। स्थायी समिति सदस्य घनश्याम भुसालले पार्टी परित्यागको घोषणा गरेका छन् भने केही जिल्लामा राजीनामाको लहर चलेको छ। कतिपय ठाउँमा भने असन्तुष्ट कार्यकर्ताले भेला गरेर विद्रोहको चेतावनी दिएका छन्। अघिल्लो निर्वाचन जितेका 14 जनाले यसपालि टिकट पाएका छैनन्। स्थायी कमिटी सदस्य भुसाल पार्टीमा अध्यक्ष ओलीको आलोचकका रूपमा चिनिन्थे। पार्टीमा उनी कहिले ओलीको पक्षमा देखिएनन्। उनले ओलीलाई विचार नभएको र अहङ्कारी नेता भनेर आलोचना गर्न छोडेनन्। तिनै भुसालसँग ओलीले यसपालि प्रतिशोध साधेका छन्। भुसाल अघिल्लो निर्वाचनमा रूपन्देही 3बाट निर्वाचित भएका थिए। उनी यसपालि पनि त्यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गर्न चाहन्थे। तर ओलीले त्यो क्षेत्रमा पूर्वपञ्च दीपक बोहरालाई सघाउने निर्णय गरे। आफूले यसअघि जितेको क्षेत्र ओलीले राप्रपालाई सुम्पिएपछि भुसालले एमाले परित्यागको घोषणा गरेका छन्। उनले शनिबार फेसबुक मार्फत 45 वर्षमा आफ्नो सम्पूर्ण सामर्थ्य समर्पित गरेको पार्टीमा नीति र विधि पुनःस्थापना हुने कुनै सम्भावना नदेखेपछि पार्टी छाड्ने निर्णय गरेको बताएका छन्। उनले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टीलाई स्वेच्छाचारिताको कैदी बनाएको आरोप लगाएका छन्। टिकट वितरणप्रति असन्तुष्टि जनाउँदै अछामका 40 भन्दा बढी नेता तथा कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। जिल्ला कमिटीले भीम रावलको मात्र नाम सिफारिस गरेकामा ओलीले माओवादी छाडेर आएका व्यापारिक पृष्ठभूमिका झपट बोहरालाई उम्मेदवार बनाउने निर्णय गरेपछि अछाममा असन्तुष्टि चुलिएको हो। यहाँबाट डाक्टर भीमरावलको सर्वसम्मत नाम हामीले पठाएका थियौँ केन्द्रमा, तर त्यसको विपरीत त्यहाँ अर्को नाम आएका कारणले मैले चाहिँ सर्वप्रथम त मैले क्षेत्रीय समन्वय कमिटीको संयोजकको हिसाबले मैले चाहिँ राजीनामा गरिसकेको छु। उपसंयोजकले पनि गरिसक्नु भएको छ र क्षेत्रीय कमिटीको सदस्यले पनि राजीनामा गरिसक्नु भएको छ र अहिले चाहिँ जिल्ला कमिटीका 35 जना जिल्ला कमिटी सदस्यहरूले पनि राजीनामा गरेका छन्। एमालेका मोरङ सचिव रूपेश खतिवडाले केही निश्चित व्यक्तिको स्वार्थ अनुकूल उम्मेदवार छानिएकाले गैर राजनीतिक कार्यको किनाराको साक्षी भएर बस्न नसक्ने भनी राजीनामा दिएका छन्। सुनसरीका एमाले कार्यकर्ताले शनिबार
भेला गरेर विद्रोह गर्ने चेतावनी दिएका छन्। सुनसरी 1 मा निवर्तमान सांसद जयकुमार राईको नाम एकल रूपमा सिफारिस भएकामा ओलीले त्यो क्षेत्र जसपालाई दिने सहमति गरेपछि त्यहाँका नेता तथा कार्यकर्ता असन्तुष्ट बनेका हुन्। उनीहरूले निर्णय नसच्याए बागी उम्मेदवारी दिने चेतावनी दिएका छन्। सिन्धुलीका पूर्व सांसद केशव देवकोटाले एमाले छोडेका छन्। दाङमा टिकट नपाएपछि निवर्तमान सांसद गङ्गा चौधरी सतगौवाले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छन्। नेकपा एमाले र उसको नेतृत्वको गठबन्धनले उम्मेदवार टुङ्गाइसक्दा सत्तारूढ गठबन्धनका धेरै ठाउँमा टिकटको नाम टुङ्गेर बाँकी छ। अझ सत्तारूढ नेपाली कङ्ग्रेसले नै उम्मेदवार टुङ्ग्याउन बाँकी छ। धेरै जसो नाम नै नटुङ्गिएकाले प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बिहानैदेखि साँझसम्मै टिकटका आकाङ्क्षीको लड्को नै लागेको थियो। नाम चर्चामा आए पनि टिकट हात नपर्दासम्म ढुक्क नभएकाहरू बालुवाटार छान्न सकिरहेका थिएनन् भने अरूले टिकट पाएको चर्चा चलेपछि आकाङ्क्षी आफ्नो पक्षमा नाम पार्न पनि साँझसम्मै कसरतमा लागिरहेका भेटिन्थे। क्यामेरामा जय तामाङ र संवाददाता पवन पौडेलले प्रधानमन्त्री निवास वरपर दिउँसभर के देखे त? सङ्घ र प्रदेशको निर्वाचनका लागि प्रत्यक्षतर्फका उम्मेदवारको मनोनयन गर्न एक दिन बाँकी रहँदा बालुवाटारको दृश्य हेर्ने हो भने बिहानदेखि दिउँसोसम्म टिकट लिनका लागि आकाङ्क्षीहरूको चहल पहल देख्न सकिन्छ। तपाईँ प्रदेशको आकाङ्क्षी हुनुहुन्छ? प्रदेशको आकाङ्क्षी। अनि के छ अहिलेसम्म टिकट पाउनुभयो पाउनु? टिकट पाउने कुरै छैन। यहाँ त निष्ठा इमान्दारिताभन्दा पनि यस्तै खोजुवा यसो दाम भएका यस्तै मान्छेलाई टिकट दिने बातमा बनिरहेछ। हामी जीवनभर जेल जाने, हाम्रो पुस्ता बाबुहरूको पुस्ता पनि जेल जाने, जनता बिचमा जाने, जनताको समस्यामा सहभागी हुनुभन्दा नेताको वरिपरि घुम्ने र अब दाम गाँठ बुझाउनेहरूको टिकट पाउनु भएन? टिकट पाउने कुरा गाह्रो छ। टिकटको दाबीदारी लाउनु भयो? हजुर, म अब सिटिङ एमपी पनि भएको कारणले र अब सुरुदेखि नै धेरै राजनीतिमा सङ्घर्ष गरेको कारणले गर्दाखेरि म टिकटको चाहिँ प्रबल दावेदार हुँ। कुन क्षेत्रको तपाईँ? म चाहिँ यो बागमती प्रदेश सिन्धुली जिल्ला क्षेत्र नम्बर 2। मेरो चाहिँ गठबन्धनको कारणले सङ्घ चाहिँ गठबन्धनको अर्को टोलीलाई परेको कारणले गर्दा प्रदेशकोबाट चाहिँ मेरो आफ्नो अब जस्तो सुन्नु न, भोलि मनोनयन छ, अहिलेसम्म पनि तपाईँहरू टिकट पाए कि पाइन भन्नेमा अझै निश्चित हुनुहुन्न, आशावादी हुनुहुन्छ अझै पनि। यो प्रवृत्ति कतिको ठिक हो? यो प्रविधि चाहिँ सुरुदेखि नै कहिले पनि ठिक होइन होइन। जस्तो राजनीति अब 20औँ 30औँ 40औँ वर्ष गरेर आउँछ, को कार्यकर्ताले टिकट पाउनुपर्ने भन्ने कुराहरू चाहिँ केन्द्रीय नेताहरूलाई कम्तीमा थाहा हुनुपर्ने सुरुदेखि। तर यो अन्तिम अवस्थामा संविधानले दिएको 33% अथवा पार्टीहरूमा पनि विधानमा लेखिएको कुरालाई पनि पुरा नगरेर अब पुरुष दाजुभाइकै बिचमा चाहिँ एकदम प्रतिस्पर्धा गराएर लाने एउटा सिस्टम छ। र तर पनि पुरुषसँग प्रतिस्पर्धा गरेर आउँछु भन्ने महिलाहरूले टिकट पाउनुपर्छ र उहाँलाई टिकट दिनुपर्छ र सुरुदेखि हामीले यो आवाज उठाएका छौँ। र यहाँभित्र विभिन्न समूहमा विभिन्न उम्मेदवारका पक्षधरहरू यहाँ छलफलमा हुनुहुन्छ। एउटा टिकटको कतिपय ठाउँको निर्णय आइसकेका छैन भने भएर पनि उहाँहरू आफ्नो समूह बसेर कुरा गर्दै हुन्छ। हामी यस्तै एउटा समूहमा गएर कुरा गर्ने प्रयास हामी गरिरहेका छौँ। म त टिकट माग्न आएको होइन है, म यहाँ साथीभाइले भेट्न आएको हो। यहाँ सहभागी भएर साथीभाइहरू हुनुहुन्छ। कसैको पक्षमा पछि छैन, काङ्ग्रेसको पक्षमा, नेपाली काङ्ग्रेसको पक्षमा, व्यक्तिको होइन। भनेको टिकट कसले पाउला भन्ने तपाईँले नै छैन। त्यो गठबन्धन के रहेछ बुझ्नलाई चासो राख्ने साथीभाइले बोलाएर आएको। अब कङ्ग्रेसको नेतृत्वको पनि गठबन्धन छ, एमालेको पनि छ। यो गठबन्धनबाट जाँदाखेरि कार्यकर्ताहरूमा कतिको उत्साह छ, कतिको आशावादी हुन्छ? होइन, त्यो जरुरी होइन। वास्तवमा अहिले काङ्ग्रेसको लागि यत्रो गठबन्धन गर्नु जरुरी थिएन। नेताहरूले अब हामीले हो नि त व्रत बुझ्नुभयो होला, त्यही आधारमा चाहिँ गर्न खोज्नुभयो। तर कार्यकर्ता त्यति उत्साही भयो जस्तो लाग्दैन। तपाईँहरूको छलफल के विषयमा छलफल भइरहेको? यो यस्तै छ। अब सबै सिन्धुलीका नेता साथीहरू हुनुहुन्छ, नेता कार्यकर्ता यही हो, यही टिकटकै छलफल त हो नि। अब पार्टीको सर्वोच्च नेताहरू अब यही नै छलफल गर्नुहुन्छ होइन। प्रधानमन्त्री कार्यालय पनि यही भएको के अरे निवास पनि यही भएको ठाउँमा अब कार्यकर्ताहरू जम्मा हुनु यो धाएको भनिँदैन। यो एउटा उल्लास हो, पर्व हो होइन। अब यो आउनु नौलो कुरा होइन। काठमाडौँमा नेपाली कङ्ग्रेसका टिकटका आकाङ्क्षीहरूको
सवारी साधन भित्र पार्किङ गर्ने ठाउँ नभएर अहिले यो सडकमा यहाँ देख्न सक्नुहुन्छ विभिन्न ठाउँबाट आएका विभिन्न क्षेत्रका नम्बर प्लेटका सवारी साधनहरू छन् र यसमा सरकारी नम्बर प्लेटका सँगै भारतीय नम्बर प्लेटका सवारी साधन पनि यो लाइनमा देख्न सकिन्छ। टिकट निश्चित भइसकेकाहरू टिकट लिएर गयो भने निश्चित भइ नसकेकाहरू आफ्ना पक्षमा लबिङ गर्नका लागि बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिनभर प्रयासमा रहे र प्रधानमन्त्री निवास वरपरको बिहानदेखि दिउँसोभरको दृश्यले टिकटका लागि बालुवाटारमा रस्सा कसिरहेको प्रश्न पार्छ। सत्तारूढ दलबीच सिट बाँडफाँडको लागि अझै बालुवाटारमा वार्ता जारी छ। भोलि मनोनयन दर्ताको दिन भए पनि गठबन्धनका घटकले सिट बाँडफाँडबारे निर्णय गर्न सकेका छैनन्। अधिकांश सिटमा टुङ्गो लागे पनि जसपा गठबन्धनबाट बाहिरिएको र लोकसभा भित्रिएको कारण सिट बाँडफाँडको विषयमा फेरि नयाँ सिराबाट छलफल सुरु भएको नेताहरूले बताएका छन्। यसले गर्दा केही समय अझै लाग्ने नेताहरूले बताएका छन्। यस विषयमा थप जानकारी दिनका लागि बालुवाटारबाट प्रधानमन्त्रीको सरकारी निवासमा कांग्रेस र लोकसभाको बैठक जारी छ। बैठक स्थलबाट ग्यालेक्सी संवाददाता अङ्गराज न्यौपाने प्रत्यक्ष सम्पर्कमा छन्। अङ्गराजी, अहिले गठबन्धनको बीचमा कुरा भइरहेको छ कि पार्टीहरूको आन्तरिक निर्णय हुन बाँकी छ? क्रान्तिजी, गठबन्धनले नेपाली कांग्रेसलाई लोकसभासँग छलफल गर्ने अधिकार सुम्पिसकेपछि यति बेला लोकसभा र नेपाली कांग्रेसका नेताहरू भित्र सिट बाँडफाँडको विषयमा छलफल भइरहेको छ। मैले भर्खरै प्राप्त गरेको जानकारी अनुसार लोकसभालाई प्रतिनिधि सभामा 8 र प्रदेश सभामा 16 सिट दिने गरी एक प्रकारको सहमतिको खाका तयार भएको छ भने कुन क्षेत्रमा कुन उम्मेदवार उठाउने भन्ने विषयमा चाहिँ अहिलेसम्म पनि सहमति भइ नसकेको र प्रारम्भिक खाका अनुसार 8 सिट प्रतिनिधि सभा र 16 सिट प्रदेश सभामा उसलाई दिने गरेर सहमति भएको छ र यो सहमतिसँगै लोकसभा पनि गठबन्धनको हिस्सेदार बनेको छ। क्रान्तिजी, त्यो बाहेक अहिले नेपाली कांग्रेसको संसदीय समितिको बैठक पनि जारी छ र जसले नेपाली कांग्रेसबाट प्रदेश र प्रतिनिधि सभामा उठाउने उम्मेदवारको नामहरू छिनोफानो गर्ने क्रम चलिरहेको छ। यति बेला बालुवाटारमा दुईटै बैठक जारी रहेको अवस्था छ। अङ्गराजी, अब भोलि नै फेरि मनोनयनको दर्ताको दिन भयो। सिटको टुङ्गो लगाउन अझै पनि छलफल जारी छ। टिकटका लागि आकांक्षीको बालुवाटारमा लाभा लस्कर नै देखेको थियो दिउँसभरि, अहिले पनि उनीहरू गइसके कि त्यही छन्? क्रान्तिजी, अहिले पनि टिकटका आकांक्षीहरू जसले प्रदेश प्रतिनिधि सभामा आफू उम्मेदवार बन्ने भनेर यसअघिदेखि नै नेताहरूसँग पटक पटक आग्रह गर्दै आएका थिए, उनीहरूको आउने र जाने क्रम बालुवाटारमा अहिले पनि जारी छ। यति बेला पनि प्रधानमन्त्री निवासभित्र केही बेर अगाडि मात्र ठुलो सङ्ख्यामा टिकटका आकांक्षीहरू प्रवेश गरेका छन् भने अहिले पनि केही आउने र केही जाने क्रम जारी रहेको छ। सम्पूर्ण प्रदेश र प्रतिनिधि सभाका सिटहरूको टुङ्गो लागि नसकेको हुनाले यति बेला पनि टिकटका आकांक्षीहरू बालुवाटारा आउने क्रम जारी रहेको छ। अङ्गराजी, अब अहिलेसम्म त सिटको टुङ्गो लगाइसक्नु पर्ने हो, यो सिटको टुङ्गो लगाउन किन सकस भइरहेको हो? गठबन्धनमा अन्तिम समयमा एक प्रकारको फेरबदल आएको थियो। हिजो मात्र जसपाले गठबन्धन छोडिसकेपछि जसपाको स्थानमा लोकसभालाई गठबन्धनमा प्रवेश गराएर उसलाई दिने सिटहरूको विषयमा पनि बृहत छलफल गर्न बाँकी नै रहेको थियो। बिहानदेखि त्यो लगायतका विषयहरूमा टुङ्गो लाग्न केही समय लाग्यो र यो विषय टुङ्गो लगाउने जिम्मा नेपाली कांग्रेसलाई गठबन्धनका दलले दिएका थिए र उसले भर्खरै मात्र त्यो टुङ्गो लगाएको छ र यिनै दलहरूलाई परिसकेका जुन सिटहरू छन्, दलको भागमा परेका सिटहरूमा पनि कुन पार्टीबाट आफ्नो कुन उम्मेदवार बनाउने भन्ने विषयमा पनि दलहरूले बृहत छलफल गर्न पाएका थिएनन्। 2 महिनाभन्दा लामो समयसम्म पनि गठबन्धनले सिट बाँडफाँड गर्न नसकेपछि दलहरूले आन्तरिक तयारी गर्ने त्यति लामो समय पाएका थिएनन्। छोटो समयमा कुन उम्मेदवारलाई उठाउने भन्ने विषयमा नै दलहरूले धेरै छलफल गर्नुपर्ने भएको हुनाले पनि अहिलेसम्म पनि त्यो छलफल टुङ्गिसकेको छैन। यद्यपि विगत दुर्गम हिमाली जिल्लाहरूका केही सिटको टिकट भने यसअघि नै वितरण भइसकेका छन् र उहाँहरू गृह आफ्नो निर्वाचन क्षेत्रमा गइसक्नु भएको छ। सुगम र केही विवादित जिल्लाहरूका टिकट वितरण भने अहिलेसम्म पनि छलफलकै क्रममा छन्। अहिले बाहिर आएका कतिपय स्थानको टिकट वितरण भइसकेको भनिएको
क्षेत्रमा पनि त्यसको विवाद देखिएको छ। काङ्ग्रेसभित्रकै कुरा गर्ने हो भने काभ्रे क्षेत्र नम्बर 2 मा शिव हुमगाईले टिकट पाएको भनेर हामीले जानकारी प्राप्त गरेका थियौँ, तर त्यसमा संस्थापन इतर समूहले अहिले पनि असहमति जनाइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यो त एउटा प्रतिनिधि घटना मात्र हो। यस्ता कयौँ घटनाहरू अब यो मनोनयन दर्ताको अन्तिम समयमा आइराख्दाखेरि टिकटका आकांक्षीहरू के भन्छन्, कोहीसँग कुरा गर्न पाउनु भएको छ तपाईँले? पक्कै पनि टिकटका आकांक्षीहरू आफू मात्र होइन, आफूलाई टिकट पाउनुपर्ने कारण सहित आफ्ना शुभेच्छुकहरू लिएर नै बालुवाटार प्रवेश गरिरहेका छन्। आफूले पार्टीमा गरेको लामो लगानी लगायतका विषयमा नेताहरूलाई जानकारी गराइरहेका छन् भने आफूले पायो भने सहजै रूपमा जित हुने भनेर हरेक उम्मेदवार आकांक्षीका तर्कहरू हामीले सुन्न सकिरहेका छौँ। अहिले पनि त्यो माग जारी राख्छ। केही बेर अगाडि मात्र मैले नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापासँग अनौपचारिक रूपमा कुरा गर्ने अवसर प्राप्त गरेको थिएँ र उहाँको विषयमा पनि सर्लाही 4 बाट उठ्ने भनेर बाहिर केही सूचनाहरू आइरहेका छन्। त्यो विषयमा छलफल भइरहेको तर निर्णय नभएको भनेर मैले जानकारी प्राप्त गरेका छु। उहाँले प्रतिनिधित्व गर्दै आउनुभएको काठमाडौँ क्षेत्रमा 4 मा स्वर्णिम अग्लेलाई उम्मेदवार बनाएर उहाँलाई चाहिँ सर्लाही 4 बाट उम्मेदवार बनाउने भन्ने विषयमा पनि यति बेला काङ्ग्रेस संसदीय समितिमा छलफल भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि यो विषयमा निर्णय भने भइसकेको अवस्था छैन। अहिले सर्लाहीका कयौँ नेता कार्यकर्ता गगन कुमार थापा जो नेपाली कङ्ग्रेस महामन्त्री हुन्छ उहाँलाई सर्लाहीबाटै उठ्नुपर्छ भनेर पनि बालुवाटारमा ठुलो सङ्ख्यामा सर्लाहीकै नेता कार्यकर्ताहरू आइरहनु भएको अवस्था पनि छ। धन्यवाद अङ्गराजी। उनी थिए ग्यालेक्सी संवाददाता अङ्गराज न्यौपाने। सत्तारूढ दलबीच सिट बाँडफाँडको बैठक अझै पनि जारी छ। यसै विषयमा थप जानकारी दिँदै सत्ता गठबन्धनसँग असन्तुष्ट भएर निस्किएको जसपाले एमालेसँग तालमेल गरी आफूले पाएका सिटका लागि उम्मेदवारको सूची तयार पारेको छ। सूची अनुसार अशोक राई सुनसरी झरेका छन्। एमालेबाट असन्तुष्ट भएर 2070 मा पार्टी छाडी हिँडेका राई अन्ततः एमालेकै सहयोगमा चुनाव लड्नुपर्ने अवस्थामा पुगेका छन्। यस्तै अध्यक्ष उपेन्द्र यादव सप्तरी 1 वा 2 बाट उठ्ने भएका छन् भने सिराहा 2 राजकिशोर यादवका लागि छुट्याइएको छ। जसपाको सूचीमा यादव थरका मात्र 60% छन्। चितवनलाई आजीवन निर्वाचन क्षेत्र बनाउने उद्घोष गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उम्मेदवारी दर्ताको मुखमा गोर्खातिर सोझिएका छन्। बाबुराम भट्टराईले चुनाव नलड्ने घोषणा गरे लगत्तै दाहालले गोर्खा 2 रोजेका हुन्। पहिलो संविधानसभा निर्वाचनमा दाहाल काठमाडौँ 10 र रोल्पा 2 बाट विजय बनेका थिए। दोस्रो संविधानसभा निर्वाचनमा सिराहा 4 र काठमाडौँ 10 बाट उम्मेदवारी दिएका उनले कीर्तिपुरबाट भने जित्न सकेनन्। दाहाल 2074 को प्रतिनिधि सभा निर्वाचनमा चितवन 3 बाट विजय बने। यसरी निर्वाचन क्षेत्र चाहर्नु उनका लागि गतिशील हुनु हो। तर पटक पटक निर्वाचन क्षेत्र फेरिरहने दाहाल चितवनमा भर नभएर गोर्खा सरेका हुन् भन्नेमा कुनै दुविधा छैन। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनका आधारमा गोर्खा 2 मा माओवादी केन्द्रको मत बलियो छ। माओवादी 22,250 मत सहित पहिलो छ भने 21,136 मत सहित दोस्रो स्थानमा काङ्ग्रेस छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले 7,500 मत ल्याएको छ भने एमालेको मत 8,000 हाराहारी छ। यस्तोमा गोर्खा 2 मा सहजै चुनाव जित्ने पुष्पकमल दाहालको ठहर छ। तर पटक पटक चुनाव जितेर पटक पटक सत्तामा पुगेका दाहालले गोर्खाबाट उठ्दा पनि मतदाता भने खासै उत्साहित छैनन्। शहीद र बेपत्ता परिवार पनि हर्ष न विस्मातको अवस्थामा छन्। प्रचण्ड आएर पनि हामीले सोचे जस्तो पहिले उहाँहरूले सल्लाह दिए जस्तो भयो त सपना पुरा हुन्छ, नभए बाबुराम आउँदा त्यस्तै भयो, प्रचण्ड आउँदा पनि खै होला जस्तो लाग्दैन। अब गर्दैछन् लड्न त लडेर पुरा हुन्छ कि हुँदैन कि के भन्न सकिन्छ र। माओवादी केन्द्रका स्थानीय नेताहरू भने दाहाल गोर्खाका लागि आवश्यक नेता भएकैले आमन्त्रण गरिएको बताउँछन्। गोर्खाबाटै एक प्रकारको राजनीतिक रूपमा चाहिँ अगाडि बढेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डले गोर्खाबाटै एकपटक नेतृत्व गर्नुपर्ने र गोर्खाको चाहिँ विकास निर्माणदेखि हरेक कुरालाई अगाडि बढाउनु पर्ने हामीले आवश्यकता महसुस गऱ्यौँ र गोर्खाको पार्टीले नै अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ गोर्खामा आएर चुनाव लड्नको लागि प्रयास गर्यो, आमन्त्रण गर्यो। धेरै प्रयासपछि गोर्खाबाट चुनाव लड्ने हुनुभयो।
दाहाल गोर्खा सिफ्ट भएपछि चितवनका केही नेता असन्तुष्ट बनेका छन्। उनीहरूले दाहालको निर्णयलाई चितवनको कालो दिन भनेर टिप्पणी गरेका छन्। दाहाल पुत्री रेणुले पनि चितवनवासीका लागि दुर्भाग्य भनेकी छन्। माओवादी केन्द्रका चितवन जिल्ला संयोजक भने दाहालको निर्णयलाई गतिशील नेताको गतिशील निर्णयको संज्ञा दिन्छन्। गोर्खा कालीको बर्दिया लगायत धेरै जिल्ला, सिन्धुली धेरै जिल्लाबाट, सिराबाट पनि चाहिँ सर्लाहीबाट पनि उहाँलाई धेरै ठुलो माग भयो र उहाँ राष्ट्रिय नेता हुनाले एउटा चाहिँ राष्ट्रकै एउटा प्रतिनिधि पात्रले लिडरसिप हो। त्यस कारण उहाँलाई कुनै बााउन्ड्रीले कुनै भूगोलले चेक्दैन होइन। एमाले गोर्खा 2 मा अब्दुस मियालाई र राष्ट्रिय स्वतन्त्र पार्टीले कविन्द्र बुर्लाकोटीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। दाहालले आसन्न चुनाव जितेर प्रधानमन्त्री बन्ने आकांक्षा राखेका छन्। तसर्थ चितवनबाट पराजित हुने डरले उनी गोर्खातिर सरेको विश्लेषण भइरहेको छ। कुनै पनि हालतमा सत्तामा पुग्ने रणनीतिले दाहाललाई चितवनबाट गोर्खा जान बाध्य पारेको तर्क गर्नेहरूको पनि कमी छैन। तर आफूलाई गतिशील नेता ठान्ने दाहाल गोर्खाबाट अनुमोदित हुन्छन् कि हुँदैनन् त्यो भने मङ्सिर 4 पछि मात्रै थाहा हुनेछ। चितवनबाट प्रकाश सिग्देलको सहयोगमा गोर्खाबाट मोहसिन अली मियाको रिपोर्ट। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 बाट उम्मेदवार बनेकी प्रधानमन्त्री पत्नी आर्जुदेवा राणा गठबन्धनका उम्मेद्वार एमाले नेता नारदमुनि राणासँग पराजित भएपछिको दोष काङ्ग्रेस नेता पुष्करनाथ ओझामाथि थोपरियो र उनलाई केन्द्रीय अनुशासन समितिको बैठकले 5 वर्षका लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गर्यो। कारबाही गरिएका तीनै नेताले कैलाली क्षेत्र नम्बर 5 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेपछि सुदूरपश्चिममा काङ्ग्रेसको राजनीति तरङ्गित भएको छ। श्रीमती चुनाव हारेको झोकमा काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाले सुदूरपश्चिमको काङ्ग्रेस राजनीतिमा लोकप्रिय मानिएका पुष्करनाथ ओझालाई कारबाही गरे। नेता ओझाको असहयोगका कारण 2074 को निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 मा आर्जु राणा पराजित भएको निष्कर्ष निकाल्दै काङ्ग्रेस केन्द्रीय अनुशासन समितिले ओझालाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गरेको थियो। 5 वर्ष चुपचाप बसेका ओझाले शुक्रबार कैलाली क्षेत्र नम्बर 5 बाटै प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गरेपछि सुदूरपश्चिमको काङ्ग्रेस राजनीतिमा खैला बैला मचिएको छ। पार्टी सभापतिले अन्याय गरेको छ। उहाँलाई टिकट दिनु पर्थ्यो 4 नम्बर यो 5 नम्बर क्षेत्रबाट पहिले 74 मा पनि दिएन। उहाँलाई बिना कारण उहाँमाथि पार्टीले उहाँलाई पार्टीबाट 5 वर्षको लागि निष्कासन गर्यो। त्यो पार्टीले गलत गरेको हो। नेपाली काङ्ग्रेसलाई ठुलो धक्का पुग्छ यसले। पूर्व सञ्चार राज्यमन्त्री एवं सांसद ओझा काङ्ग्रेसका लोकप्रिय नेता मानिन्छन्। पार्टीको आन्तरिक कलह मिलाउन यसपटक कैलाली क्षेत्र नम्बर 5 बाट ओझालाई नै टिकट दिनुपर्ने माग काङ्ग्रेस जनको थियो। तर पार्टीले अन्तिम चरणमा प्रदेशसभा सदस्य डिल्लीराज पन्तलाई उम्मेदवार बनाउने निर्णय गर्यो। कसैलाई सहयोग नगरेकै आरोपमा पार्टीभित्र सङ्घर्ष गरेका र योगदान पुर्याएका नेतालाई पाखा लगाउँदा पार्टीभित्र ठूलो क्षति पुग्ने काङ्ग्रेस नेत्री दिव्यश्वरी शाहको भनाइ छ। नगर्नुपर्ने कारबाही हो। हाम्रा सभापतिज्यूलाई कारबाही गर्ने एकदमै सोख छ। जसलाई पनि कारबाही गर्नुहुन्छ र पुष्करनाथ ओझाले अहिले यहाँ स्वतन्त्र उम्मेदवारी दियो र लड्या खण्डमा सभापतिले रोक्न सक्नुभयो भने ठिक छ। रोक्न सक्नु भएन क्षति चाहिँ सुदूरपश्चिमभरि हुन्छ। नेपाली काङ्ग्रेसभित्र परिवारवाद हाबी हुँदै गएको र सङ्घर्षबाट आएका मानिसहरू किनारा लाग्ने परिस्थिति बन्दै गएकाले आफूले स्वतन्त्र उम्मेदवारी दिनु परेको नेता ओझाले बताएका छन्। मेरो 40-45 वर्षको राजनीतिक यात्रा थियो काङ्ग्रेसमा र हठात मलाई काङ्ग्रेस पार्टीबाट निष्कासित गर्दा मैले कुनै प्रतिक्रिया दिएन। मैले त्यसको रेस्पोन्स नै गरेन। त्यो कुनै मेरो आडम्बर थिएन। ममा वास्तवमा त्यस्तो कुनै प्रतिक्रियै भएन। स्वाभाविक मैले हिजो बल्ल त्यसको रेस्पोन्स गरेँ। म चुनाव लड्छु भने। एकातिर अघिल्लो चुनावमा प्रधानमन्त्री पत्नीलाई सहयोग नगरेको आरोपमा नेता ओझालाई कारबाही गर्नु, त्यसपछिका दिनमा बढ्दो विवाद र आन्तरिक कलह मिलाउन नसक्नुले काङ्ग्रेसको सुदूरपश्चिम राजनीति झन्झन अल्झिँदै र बल्झिँदै गएको देखिन्छ। क्यामेरामा पुष्कर नेपालीका साथ धनगढीबाट हिक्मत रावलको रिपोर्ट।
मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अन्तर्गत भोलि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ताको तालिका छ। उम्मेदवारी दर्ताका लागि आयोगले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्मको समय तोकेको छ। प्रतिनिधि सभातर्फ 165 र प्रदेशसभातर्फ 330 क्षेत्र छन्। ती क्षेत्रमा उम्मेदवारी दर्ता लगायत निर्वाचन जन्य गतिविधिका लागि आयोगले यसअघि नै कार्यालय खोलिसकेको छ। आयोगले सबै तयारी पूरा भएको उल्लेख गर्दै राजनैतिक दलहरूलाई समयभित्रै उम्मेदवारी दर्ता गराउन भनेको छ। जिल्ला जान नसक्ने उम्मेदवारले भने प्रतिनिधि वा वार्सेना मार्फत मनोनयन दर्ता गराउन सक्नेछन्। आयोगले वर्षाका कारण जिल्ला जान नसक्ने उम्मेदवारका हकमा सहजीकरण गर्ने भनेको छ। राजनीतिक दलले उम्मेदवार मनोनयन गरेको औपचारिक पत्र लगायत आवश्यक कागजात बिहान 10 बजेभित्र आफू कहाँ पेश गरे सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाउने व्यवस्था गरिएको आयोगले बताएको छ। 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 का लागि भोलि असोज 23 गते आइतबारका दिन बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेदवारको मनोनयन पत्र दर्ताको कार्यक्रमका लागि निर्वाचन आयोगले आवश्यक संरचना, जनशक्ति र सुरक्षा प्रबन्धसहित सम्पूर्ण व्यवस्था मिलाएको छ। निर्वाचन आयोग सम्पूर्ण राजनीतिक दल, उम्मेदवार र सम्बन्धित पक्षलाई निर्धक्क भएर मतदाता समक्ष पुगी अनुमोदित हुने आफ्नो अधिकार प्रयोग गर्न हार्दिकतापूर्वक आह्वान गर्दछ। साथै उम्मेदवारी मनोनयन पत्र दर्ता गर्दा नेपालको संविधान र विद्यमान कानुनको व्यवस्था तथा मर्म बमोजिम सबै वर्ग, लिङ्ग, जाति, क्षेत्र र समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेदवारी मनोनयन गर्न सम्पूर्ण राजनीतिक दललाई आयोग विशेष आग्रह गर्दछ। अब केही न्यूज संक्षेपमा। मङ्सिर 4 गतेको निर्वाचनका लागि समानुपातिकतर्फ 6,500 उम्मेदवार मैदानमा उत्रिएका छन्। निर्वाचन आयोगले आज समानुपातिक उम्मेदवारको संख्याबारे जानकारी दिएको हो। आयोगका अनुसार प्रतिनिधि सभातर्फ 2436 र प्रदेश सभातर्फ 4057 जनाको उम्मेदवारी परेको हो। आयोगले उम्मेदवारको नाम भने सार्वजनिक गरेको छैन। उम्मेदवारको नामावली आज राति प्रकाशित गर्ने आयोगले जनाएको छ। प्रदेश सभातर्फ मध्य प्रदेशमा सबैभन्दा बढी उम्मेदवारी परेको छ। त्यहाँ 36 दलका तर्फबाट 948 जनाको उम्मेदवारी परेको हो। यस्तै सबैभन्दा कम उम्मेदवारी कर्णाली प्रदेशमा परेको छ। त्यहाँ 28 दलले 222 जनालाई उम्मेदवार बनाएका हुन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा निर्वाचन नलड्ने घोषणा गरेका छन्। उम्मेदवारी दर्ताको अघिल्लो दिन सापकोटाले आज पत्रकार सम्मेलन गरेर प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी नदिने घोषणा गरेका हुन्। उनी 2064 र 2070 मा सिन्धुपाल्चोक 2 तथा 2074 मा सिन्धुपाल्चोक 1 बाट निर्वाचित भएका थिए। उनी 2068 मा सूचना तथा सञ्चार र 2072 मा वन तथा भू संरक्षण मन्त्री भएका थिए। उनी यसपालि पनि टिकटका आकांक्षी थिए। पार्टीको जिल्ला कमिटीले उनका साथै माधव सापकोटाको नाम सिफारिस गरेको थियो। सभामुख सापकोटाले राज्य सञ्चालनमा युवाको उल्लेख्य हिस्सा हुनुपर्ने र त्यसका लागि कसै न कसैले पहल र त्याग गर्नुपर्ने मान्यता सहित आफूले यसपालि उम्मेदवारी नदिने निर्णय लिएको बताएका छन्। आफ्नो निर्णयले राजनीतिक रूपान्तरणका लागि नयाँ रक्त सञ्चार गर्ने उनको विश्वास छ। उनले संसदीय भूमिकामा नरहे पनि अग्रगमनका लागि निरन्तर क्रियाशील रहने उल्लेख गरेका छन्। एमाले नेता बालकृष्ण ढुङ्गेलको निधन भएको छ। एमाले पोलिट ब्युरो सदस्य बालकृष्ण ढुङ्गेलको आज बिहान निधन भएको छ। माओवादीबाट 2064 को पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित ढुङ्गेल लामो समयदेखि मुटु, मृगौला र फोक्सो सम्बन्धी रोगबाट पीडित थिए। ओखलढुङ्गाका उज्जवल कुमार श्रेष्ठको हत्या अभियोगमा कैद सजाय काटेका उनी केही समयअघि माओवादी त्यागेर एमाले प्रवेश गरेका थिए। देशका विभिन्न भागमा अहिले बाढी पहिरोको प्रकोप छ। यसले ठूलो जनधनको क्षति भइरहेको छ। यस सम्बन्धी ताजा विवरणका साथ क्रान्ति शिखाबाट। देशका विभिन्न स्थानमा अविरल वर्षाका कारण 10,000 भन्दा बढी घर डुबानमा परेका छन्। राप्ती नदी र स्थानीय खोलामा आएको बाढीले दाङको देउखुरीमा झण्डै 4,000 घर जलमग्न भएका छन्। 200 भन्दा धेरै घर भत्किएको प्रहरीले जनाएको छ। बाँकेमा बाढीले 4,000 परिवार विस्थापित भएका छन्। राप्ती सोनारी गाउँपालिका 2,
टिकुलीपुरमा करिब 3000, नैरेनापुरमा 400, नेपालगञ्ज उपमहानगरमा 300, खजुरीमा 100 र डुडुवा गाउँपालिका 1 चौफेरी, कृषि चौफेरी र पाँझा गाउँमा 300 घर परिवार विस्थापित भएको बाँकीका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले जानकारी दिएका छन्। कैलालीको भजनीमा 500 भन्दा बढी घर डुबानमा परेका छन्। बाढी प्रभावितलाई स्थानीय विद्यालयमा राखिएको छ। बबई नदीको जब्दीबाट पुल भाँसिएको छ भने कर्णाली प्रदेशका मुख्य राजमार्गहरू 20 भन्दा बढी ठाउँमा पहिरोका कारण अवरुद्ध भएका छन्। प्युठानमा शुक्रबार पहिरोमा घर पुरिएर बेपत्ता भएका 3 जनाको शव निकालिएको छ। 3 जना अझै बेपत्ता छन्। बाढी पहिरोमा परेर मकवानपुरमा 2 जनाको मृत्यु भएको छ। एक सातापछि नेपालबाट मनसुन बाहिरिने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। जुम्लाको कनका सुन्दरी गाउँपालिका बारकोटी वाडामा पहिरोले घर पुरिँदा 7 जनाको मृत्यु भएको छ। पहिरोले घर पुरिँदा 2 परिवारका 7 जनाको मृत्यु भएको हो। घाइते 2 जनाको उद्धार गरिएको छ। उनीहरूको स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। पहिरो जाने डरले 9 जना एकै घरमा सुतेकामा बिहान 4 बजे घर पुरिएको थियो। प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केशरी सहितको टोलीले पहिरो गएको ठाउँको निरीक्षण गरेको छ। दशैंको बेला आएको अविरल वर्षाले दाङ देउखुरीका अधिकांशलाई दशा बनायो। सयौं घरबार विहीन बने भने हजारौंको अवस्था दयनीय बनेको छ। दशैंको बेला रमाउला खाउला भने गरेको जोरदाम समेत पानीमा बग्यो। दाङको लमही नगरपालिका वडा नम्बर 7 हसनापुरका जयप्रकाश चौधरी माटो पन्छ्याउँदै पुरिएको भाँडाकुँडा खोज्दैछन्। 5 जनाको परिवार बस्दै आएको घर अविरल वर्षासँगै आएको बाढीले भत्कायो। दशैंको रमझममा रमाउने योजना बनाएको चौधरी परिवारलाई दशैंसँगै आएको बाढी दशा बन्यो। बाढीले घर भत्किएपछि उनी सहित उनको परिवारको बिचल्ली भएको छ। लाउने कपडा सपडा पनि यही छ, अरू ठाउँमा केही छैन। सिर्फ जु लाछौँ त्यही मात्रै हो। भर्खरै निकालेर हम त्यति मात्रै हो। अब हाम्रो छिमेकी घर भयो नि, अलिकति भयो नि, खाने बस्ने अलिकति गरिरहम। सदा दिनले त हुँदैन, कति दिन अर्काको घरमा बसौँला हैन हजुर। अनि त्यसपछि घर बनाऊँ भने पनि त्यो पनि स्थिति अझैसम्म छैन। बाढीले घर डुबानमा परेपछि नदी तटीय क्षेत्रमा बसोबास गरिरहेकाहरूको बिचल्ली भएको छ। घरभित्रका कोठा हिलोले भरिएको छ। धान चामल लगायत भाँडाकुँडा मात्र होइन, शरीरमा लगाएको 1 सरो कपडा बाहेक सबै पानीमा बग्यो। भएको अन्नपात्र लत्ता कपडा बगेपछि यस क्षेत्रका अधिकांश स्थानीयहरूको अवस्था दयनीय बनेको छ। 19 गते भित्किएको हो एक पाखा, त्यसपछि फेरि यो ड्याम फुटेर बाढी आयो। त्यसपछि हामीले केही सामान पनि सार्न पाएनौँ। मान्छेभरि भगाइयो। मान्छेभरि उता आफन्तीको घरमा बस्नु भएको छ, बुवा आमा सबै हामी। र धेरै सामान पनि यहाँ दबेछ। घर पनि सबैको धेरैको गएको छ र धान खेतीहरू पनि सबै डुब्यो। हाम्रो त 10-12 कट्ठा बाढीले। अनि टिभी, डिस होम, खाट पलङहरू, अनि अन्न पानी, चामल, मकैहरू सब डुब्यो। लगातार 4 दिनको वर्षापछि शनिबारबाट वर्षा रोकिएको छ। यो अवधिमा हजारौं घर डुबानमा परे भने सयौं घर काम नलाग्ने गरी भत्किएका छन्। यो 4 दिनको अवधिमा बाढीकै कारण 4 जनाले ज्यान नै गुमाउनु पर्यो भने 2 जना अझै हराइरहेका छन्। मानवीय क्षतिमा समग्र दाङ जिल्लामा 6 जनाको क्षति भएको छ। त्यसमध्येमा 4 जनाको मृत्यु भएको छन्, 2 जना हराइरहेको चाहिँ दिसी छ। र यो हिसाबले हामीले ठुलो मानवीय क्षति र ठुलो जनजनको क्षति चाहिँ बेहोर्नु परेको चाहिँ छैन। पूर्वाधारका कुराहरूमा बाटोघाटोहरूमा अवरुद्ध चाहिँ दिसी आएको छ र धान खेती नष्ट चाहिँ भएको छ। केही चाहिँ चौपायाहरू चाहिँ त्यसरी नष्ट चाहिँ भएका छन्। र अहिले हामीले सबै पालिकाहरूमा स्थानीय विपद व्यवस्थापन समितिको बैठक बसेर सबै वडाबाट चाहिँ तथ्याङ्कहरू लिने र त्यसलाई विश्लेषण गरेर जिल्लाको विपद व्यवस्थापन समितिमा पठाउने र समन्वयात्मक हिसाबले हामीले राहत लगायतको पूर्वाधारको कामहरू चाहिँ त्यसरी गर्ने त्यो प्रयासमा, त्यो चरणमा चाहिँ हामी चाहिँ छौँ। मौसममा भइरहेको क्रमिक सुधारसँगै बाढी पीडितहरूको उचित व्यवस्थापन र राहतका लागि तथ्याङ्क सङ्कलन गर्ने काम स्थानीय प्रशासन र पालिकाहरूले सुरु गरेका छन्। तर स्थानीय सरकारले बाढी पीडितहरूलाई तत्काल देखा परेको समस्या पहिचान गरी यथाशीघ्र समाधान गर्न आवश्यक छ। देउखुरीबाट शिवराज खनालको सहयोगमा रोशन मान श्रेष्ठ, ग्यालेक्सी 4K, दाङ।
अब केही न्युज संक्षेपमा। रुसलाई क्राइमियासँग जोड्ने एकमात्र पुलमा विस्फोटनपछि भीषण आगलागी भएको छ। इन्धन ट्याङ्कमा सल्किएको आगो केर्स पुलमा लागेको हो। केर्स रुस र क्राइमिया जोड्ने एकमात्र पुल हो। 19 किलोमिटर लामो पुलको 4 वर्ष अघि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उद्घाटन गरेका थिए। आगलागीका कारण क्राइमियातर्फको ठूलो भाग क्षतिग्रस्त भएको रुसी अनुसन्धान समितिका प्रवक्ता स्वेतलाना पेट्रोन्कोले बताएकी छन्। आगलागीपछि पुलबाट आवत जावत बन्द गरिएको छ। रुसले क्राइमियालाई 8 वर्ष अघि आफूमा गाभेको थियो। आफूले पुल हुँदै सैन्य सामग्री युक्रेनमा ओसार पसार गर्ने गरेकाले युक्रेनी सेनाले घटना गराएको हुन सक्ने रुसको आशंका छ। पुल युक्रेनको नियन्त्रणमा भएका क्षेत्रबाट 100 माइल टाढा पर्छ। घटनाको जिम्मा कसैले लिएको छैन। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसलाई युक्रेन विरुद्ध घातक परमाणु अस्त्र प्रयोग गर्नबाट रोक्न विश्व समुदायसँग सहयोगको अपील गरेका छन्। जेलेन्स्कीले रुसलाई परमाणु अस्त्र प्रयोग गर्नबाट रोक्नका लागि तत्काल कडा कदम चाल्न अमेरिका, बेलायत र अन्य युरोपेली राष्ट्रसङ्घसँग आग्रह गरेका हुन्। उनले रुसमाथि कडा प्रतिबन्ध लगाउन आग्रह गरेका छन्। क्रेमलिनले युक्रेनमा परमाणु युद्धबारे रुसी समाजलाई तयार पार्न थालेको उनको दाबी छ। उनले आफ्नो सेनाले युक्रेनमा निरन्तर विफलता बेहोरेपछि रुस परमाणु युद्धको तयारीमा लागेको बताए। युक्रेनको जापोरिजिया परमाणु केन्द्र कब्जा गरेर मस्कोले त्यसतर्फ कदम चालिसकेको जेलेन्स्कीको भनाइ छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार रुसको परमाणु अस्त्र प्रयोग गर्ने चेतावनीलाई विश्वले नै ध्यानपूर्वक सोच्ने समय आएको बताएका थिए। बाँकी प्रसङ्ग निमेश बन्जारेबाट। हत्कडी त्यस्तो संयन्त्र हो जसको प्रयोग गर्न विशेष चाबी र विशेषज्ञ ज्ञान चाहिन्छ। कुनै पनि अपराधमा संलग्न अभियुक्त वा शङ्कित व्यक्ति भाग्न र उम्किन नसकोस् भनेर प्रहरीले एक वा दुवै नाडी बन्देजको साधन हत्कडी प्रयोग गर्दै आएको छ। हत्कडी लगाएका व्यक्तिलाई मनोवैज्ञानिक रूपमा पनि नियन्त्रणमा राख्न सकिन्छ भन्ने प्रहरी मनोविज्ञान देखिन्छ। यसको प्रयोगबारे कानुनले प्रष्ट व्यवस्था नगर्दा प्रहरीको तजबिज हावी देखिन्छ। संसद सचिवालयकै एक कर्मचारी महिलाले बलात्कार प्रयासको आरोप लगाउँदै जाहेरी दिएपछि काठमाडौँ जिल्ला अदालतबाट पाएको पक्राउ पुर्जी हातमै लिएर प्रहरीले 2076 असोज 19मा तत्कालीन सभामुख कृष्णबहादुर महरालाई बालुवाटारको सरकारी निवासबाटै नियन्त्रणमा लिएको थियो। प्रहरीले उनलाई उनकै गाडीमा सम्मानपूर्वक हत्कटी बिनै सिंहदरबार वृत्त पुर्याएको थियो। दुई 2064 को संविधान सभा निर्वाचनको एक दिन अघि चैत 27 गते बम विस्फोट गराई घाइतेलाई जिउँदै इट्टा भट्टामा जलाइएको आरोपमा अफ्ताफ आलमलाई प्रहरीले 2076 असोजमा मात्र पक्राउ गरेको थियो। उनको हातमा पनि हत्कटी लगाउने हिम्मत प्रहरीले गरेन। एक नाबालिगलाई बलात्कार गरेको जाहेरी परेपछि राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेले आत्मसमर्पण गर्ने भनेर बिहिबार नेपाल आएका थिए। उनलाई विमानस्थलबाटै प्रहरीले हत्कडी लगाएर गौशला प्रहरी वृत्त पुर्याएको थियो। यी तीन चर्चित घटनालाई हेर्दा राजनीतिक प्रभाव रहेका महरा र आलमलाई प्रहरीले नियन्त्रणमा लिएपछि हत्कडी लगाएन, तर 1 महिनासम्मै फरार भए पनि आत्मसमर्पण गर्छु भनेका क्रिकेटर सन्दीप लामिछानेलाई बाक्लो सुरक्षाकर्मीको घेरासहित विमानस्थलबाटै हत्कडी लगाइयो। कसैलाई हत्कडी लगाउने र कसैलाई नलगाउने विभेदकारी व्यवहार प्रहरीबाटै भएको प्रहरीका पूर्व अधिकारीहरू नै स्वीकार्छन्। यसका पछाडि शक्तिको प्रभावले भूमिका खेल्ने उनीहरूको बुझाइ छ। हत्कडी नलाइकन यो मान्छे त भाग्दैन भनेर हत्कडी नलाइकन ल्याउन सक्थ्यो प्रहरीले। प्रहरी त्यति व्यावसायिक पनि छ, तर अब यो राजनीतिक हस्तक्षेप हुँदा हुँदा आफ्नो दिमागले भन्दा पनि त्यो माथिबाट लाद दिएको दिमागले चाहिँ बढी काम गर्ने भएर अनि अलिकति मेकानाइज भयो प्रहरी। हाम्रो कानुनले हत्कडी कसलाई कुन बेला र कसरी लगाउने भन्ने प्रश्नसँग व्यवस्था गरेको छैन। प्रहरी ऐन 2012ले प्रहरीले बल प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ। शङ्कित वा कसुरदार व्यक्ति भाग्न सक्ने सम्भावना भए भाग्न नसक्ने व्यवस्था गर्नुपर्ने उल्लेख छ। तर अपराध अनुसन्धान गर्ने सिलसिलामा मानिसलाई कसरी पक्रने भन्ने विस्तृत कार्यविधि कुनै कानुनमा छैन।
मुलुकी अपराध संहिताले पनि यस्तो विधि निर्देश गर्न सकेको छैन। फौजदारी कानुनले नियन्त्रणमा लिएको व्यक्ति भाग्न वा उम्किन नसक्ने व्यवस्था गर्न मात्र भनेको छ। सामान्यतः पक्राउ गरिएका व्यक्ति भाग्न नदिन वा आफू सुरक्षित बस्न प्रहरीले हत्कडी लगाइहाल्ने गरेको पाइन्छ। अधिकारी माथिल्लो निकायको आदेश र नियन्त्रणमा लिएको व्यक्ति भाग्न सक्ने अवस्थामा हत्कडीको प्रयोग गर्ने अभ्यास प्रहरीमा छ। त्यो पनि अनुसन्धान अधिकृत, न्यायाधीश र चिकित्सक कहाँ लिएर जाँदा बन्देजका साधनको प्रयोग गरिँदै आएको छ। तर त्यसबेला हत्कडी लगाउनु पर्ने वस्तुगत आधार र भौतिक कारणले पुष्टि गर्नुपर्छ। सबै नागरिकलाई संविधानले समान संरक्षण गरेको छ। अदालतले प्रमाणित नगरुन्जेल सबै शङ्कितलाई निर्दोष तरह व्यवहार गर्नुपर्छ भनी संविधानले नै परिभाषित गरेको छ। तर प्रहरीको स्वेच्छामा हत्कडीको प्रयोग गर्नु संविधान, फौजदारी कानुन र मानवाधिकारको अन्तर्राष्ट्रिय मान्यता विपरीत हुन जान्छ। हाम्रोमा चाहिँ के छ भने प्रहरीमा यो हुँदैन भन्ने एउटा यो हामीहरूको कानुनको शासनको चाहिँ भनौँ न एउटा चाहिँ त्यो परिपक्वताको अभावको कारणले गर्दा प्रहरीले यसो गर्दैन, फोर्समा यस्तो हुँदैन भन्ने खालको उहाँहरूले चाहिँ तर्क दिनुहुन्छ होइन। त्यो तर्क चाहिँ कानुन र अब संविधानको मानवाधिकारको जुन अन्तर्राष्ट्रिय प्रतिमानहरूसँग छन् त्योसँग मेल खाने खालको हुँदैन कि। नेपालको कानुनमा हत्कडी, नेल जस्ता बन्देजका साधन प्रयोग गर्ने बारे प्रष्ट व्यवस्था नगरिए पनि राष्ट्रिय कानुन सरह नै कार्यान्वयन गर्नुपर्ने अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धता छन्। जस्तो कि नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको हामी पक्षमा छौँ, जसले कसैलाई हत्कडी लगाउनुलाई यातना र अपमानजनक व्यवहारको रूपमा परिभाषित गरेको छ। यस्तो विषयमा कानुन वा कार्यविधि निश्चित नगरी प्रहरीको तजविजमा छाड्नु कति जायज हुन्छ? कानुन निर्माताले एकपटक सोच्ने हो कि? क्यामेरामा सविन महर्जन र अनिल ढुङ्गेलका साथमा शिखा श्रेष्ठ, काठमाडौँ। खोटाङका प्राथमिक कक्षा तहमा विद्यार्थी संख्या कम हुँदै गएको छ। आर्थिक अवस्था अलि राम्रो हुनासाथ सुविधा खोज्दै बजार क्षेत्रमा बसाइसराई बढेपछि ग्रामीण क्षेत्रका विद्यालयमा विद्यार्थी संख्या कम भएको हो। गुणस्तरीय शिक्षा खोज्दै अभिभावकले छोराछोरीलाई निजी विद्यालयमा लैजानु पनि सरकारी विद्यालयमा विद्यार्थी संख्यामा कमी आउनुको मुख्य कारण हो। दिप्रुङ चुइचुम्बा गाउँपालिका सछिता पोखरीमा रहेको रोसा भन्ज्याङ प्राविको 5 कक्षामा 3 जना विद्यार्थी छन्। यस्तै 4 कक्षामा 5 जना, 3, 2 र 1 कक्षामा 11 जना विद्यार्थी पढ्छन्। पञ्चमी बजार नजिकै रहेको यो विद्यालयमा केही वर्ष अघिसम्म भने प्रशस्त विद्यार्थी थिए, तर नियमित पठन पाठन नहुँदा धेरै विद्यार्थी अन्यत्र गए। अभिभावकले गुणस्तरीय शिक्षा खोज्दै बालबच्चालाई सदरमुकामतिर लैजाँदा विद्यार्थी संख्यामा कमी आएको हो। अब यहाँको अहिले अब करिब 45 जना जतिको भर्ना भए पनि नियमित रूपमा चाहिँ 35-36 जना विद्यार्थीहरू दैनिक आउनुहुन्छ र बालबालिकाहरूको अलिकति चाहिँ भर्ना दर न्यून हुनुमा चाहिँ विद्यालयको शैक्षिक भौतिक संरचना पनि महत्त्वपूर्ण कुरा भन्ने लाग्छ। र दोस्रो कुरा चाहिँ अब हामीलाई के लाग्छ भने अहिले बालबालिकाहरूलाई धेरै अभिभावकहरूले अब अलिक गुणस्तरीय शिक्षा भन्दै अलिकति सहरमुखी लाने पनि गरेको छ। दिप्रुङ चुइचुम्माकै सछिता पोखरीको जङ्गदेव प्राविमा पनि कक्षा 5 मा 5 जना विद्यार्थी छन्। कक्षा 4 र कक्षा 3 मा 7-7 जना पढ्छन्। कक्षा 2 मा 11 र कक्षा 1 मा 13 जना विद्यार्थी भर्ना भएका छन्। यस ठाउँका धेरै बासिन्दा बजारतिर बसाइ सरेकाले विद्यार्थी संख्या कम भएको विद्यालयको भनाइ छ। विद्यार्थी कम भएको कारण यो बसाइ सराइ अब किनभने सबैजना प्राय वर्षमा 3 घर 4 घर चाहिँ अब बसाइ गइरहनु भएको छ। अनि सानो सानो बच्चाहरू चाहिँ अब आफू गएपछि लगिहाल्नुहुन्छ, त्यही भएर हो मेन कारण चाहिँ। बतासे स्थित जनजागृति प्राविको अवस्था पनि उस्तै छ। यस विद्यालयमा कक्षा 2 मा विद्यार्थी नै छैनन्। बाल विकास केन्द्रमा 5 जना, कक्षा 1 मा 2 जना र कक्षा 3 मा 5 जना विद्यार्थी अध्ययनरत छन्। 9 वडा रहेको दिप्रुङ चुइचुम्बा गाउँपालिकामा 48 विद्यालय छन्। त्यसमध्ये प्रावि र केही आधारभूत विद्यालयमा विद्यार्थी अभाव छ। कक्षा 3 सम्म पढाइ हुने भगवती प्राविमा 18 जना, चित्र निकेतन प्राविमा 21 जना र शीतला प्राविमा 21 जना मात्रै विद्यार्थी छन्। अंग्रेजी भाषा जान्नुलाई गुणस्तरीय शिक्षाको मानकको रूपमा बुझ्न थालिएको छ। त्यसैले पनि कतिपय अभिभावकले बालबच्चालाई अंग्रेजी सिकाउने लालसाले निजी विद्यालय खोज्दै हिँड्दा सामुदायिक विद्यालयमा विद्यार्थी घटेका हुन्। यसमा बसाइसराई र वैदेशिक रोजगारीले पनि बढावा दिएको छ। उहाँको कोही न कोही परिवारको चाहिँ तपाईँको विदेश जाने बित्तिकै तपाईँको चाहिँ अब बोर्डिङमै पढाउनुपर्छ भन्ने चाहिँ अभिभावकहरूको चाहिँ चाहना हुने
अब जस्तो परिस्थिति भए पनि बोर्डिङमा पढाउँ, राम्रो होस् या नराम्रो होस् होइन। अब चाहिँ त्यहाँ हामीले के देख्यौँ भनेदेखि अहिले अङ्ग्रेजी बोल्न बुझ्न मात्रै तपाईँको चाहिँ गुणस्तरीय शिक्षा हो भन्ने अभिभावकमा बुझ्नुको कारण पनि अहिले विद्यालयहरूमा चाहिँ तपाईँको विद्यार्थी कम हुनु हो। र त्यस कतिपय अवस्थामा भने घर पाएक जागिर खाने शिक्षकका कारण विद्यार्थीमा ध्यान नजाँदा नतिजा खस्केको अभिभावकको गुनासो छ। सामुदायिक विद्यालयबाट उत्तीर्ण विद्यार्थीले निजी विद्यालयका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने गरी गुणस्तरीय शिक्षा दिन नसक्दा पनि सामुदायिक विद्यालयप्रति अभिभावकको विश्वास घटेको छ। ग्यालेक्सी फुकेका लागि खोटाङबाट दमन राईको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता भोलि। बाढी बाधक बने आयोगले सहजीकरण गर्ने पार्टीको आधिकारिक पत्र आयोगको मुख्यालयमा पनि बुझाउन सकिने। एमालेको उम्मेद्वार सूचीमा उल्लेख्य युवा टिकट वितरणमा असन्तुष्टि जनाउँदै भुसालले पार्टी नै छाडे। 17 सिटमा जसपालाई समर्थन। सत्ता गठबन्धनमा भागभन्दा मिले पनि कांग्रेस र माओवादीले उम्मेदवार अझै छान्न सकेनन्। चितवनमा जित्न मुस्किल देखेपछि माओवादी अध्यक्ष दाहाल गोर्खा सरे। लगातारको वर्षाले देशभर 10,000 भन्दा बढी घर डुबानमा। प्युठान, मकवानपुर र जुम्लामा 12 जनाको मृत्यु। एक सातापछि नेपालबाट मनसुन बाहिरिने पूर्वानुमान। र रुसलाई क्राइमियासँग जोड्ने एकमात्र पुलमा विस्फोटनपछि भीषण आगलागी। युक्रेनमा सैन्य सामग्री ओसार्ने मुख्य मार्ग अवरुद्ध। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.